माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य श्री कमला रोका। कमसेकम उठ्ने कष्ट त गर्नुहोस्। सम्माननीय सभामुख महोदय, रुकुम पूर्वको यो उत्तर गङ्गा जुन जलाशय आयोजना छ 828 मेगावाटको, यो हामीले बारम्बार यसको विषयमा कुरा उठाएका छौँ। सुन्दर ढोरपाटन जो प्राकृतिक हिसाबले यसलाई नबिगारेर जुन पानीको बहाव बग्नेतिर यसको आयोजना अगाडि बढाउनु पर्छ भनेर हामीले रुकुम पूर्वको जनता र स्वयं ढोरपाटनका जनताले बारम्बार यो विषयलाई अगाडि बढाइराखेको छ। त्यसो हुँदाखेरि त्यो रणनैतिक महत्त्वको जुन पानीको बहाव बग्नेतिर यो आयोजनालाई अगाडि बढाउनको निम्ति म विशेष सम्बन्धित मन्त्रालयलाई यसको अध्ययन अनुगमन कसरी अगाडि बढेको छ, यो अगाडि छिटो भन्दा छिटो पानीको बहाव बग्नेतिर अगाडि बढोस् भन्न म चाहन्छु। दोस्रो कुरा, ढोरपाटन आरक्षण जो रुकुम पूर्वमा जहाँ 65% भूभाग ओगटेको ढोरपाटन आरक्षण छ, जहाँ हामीले त्यसलाई पुरानो नियम कानुनलाई जसरी पुरानो नियम कानुनलाई पुनः सीमाङ्कन गर्ने भन्ने कुरा हामीले बारम्बार त्यो कुरा पनि सम्बन्धित मन्त्रालयमा हामीले राखेका थियौँ र संविधानले निर्देश गरेको अनुसार जल, जमिन र जङ्गल स्थानीय जनताको अधिकारलाई सुनिश्चित गर्नको निम्ति र त्यहाँको जुन ढोरपाटन आरक्षणमा अहिले नेपाली सेनाले त्यो नियम कानुनलाई मिचेर त्यहाँको जनतालाई बारम्बार सताएको पनि म यहाँ सामान्य जुन यो हाउसमा म जानकारी गराउन चाहन्छु र यसको विषयलाई म अगाडि बढाउन म चाहन्छु। र अर्को विषय, टेन्डरको आह्वान गर्ने अन्तिम समय भएको थियो, तर अहिलेसम्म कुनै पनि त्यो नियम कानुन अथवा के बनेको छ यसको पनि म छिटै जानकारी पाउनु पर्यो र त्यहाँको जनताले जुन आशा गरिराखेको छ। र म अन्तिममा के भन्न चाहन्छु भने, सम्माननीय सभामुख महोदय, हामी जो राजनैतिक हिसाबले र स्वास्थ्यको हिसाबले जुन हामी एउटा सङ्कटमा यो हाम्रो कार्यकाल गुजार्यौँ र त्यो बीचबाट पनि हामीले पटक पटक हामी राजनैतिक हिसाबले हामी मृत्युको मुखमा परेर पनि हामी फेरि पनि यो सङ्घर्षमय हाम्रो यो कार्यकाल रह्यो र हाम्रा कयौँ अभिभावकहरू छन्, त्यो अभिभावकहरू हामीले पुरा गर्नुपर्छ भन्ने कुराहरू राख्दै मैले आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। माननीय डाक्टर डिला सङ्ग्रोला पन्त, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, गएको झन्डै 5 वर्षदेखि यो सम्मानित सदनको सदस्यको रूपमा प्रतिनिधि सभाको काम कारबाहीमा सहभागी हुन पाएकोमा बनाए। अलि दुःख पनि लाग्छ सम्झेर ल्याउँदा 2 पटक जनताको प्रतिनिधित्वको थलो प्रतिनिधि सभालाई समय अभावै भङ्ग गर्ने प्रयास पनि गरियो, तर संवैधानिक चेक एन्ड ब्यालेन्सको पद्धतिले गर्दा प्रतिनिधि सभाले आफ्नो कार्यकाल पुरा गर्न पाएको छ। संविधानत हामी निर्वाचनमा जाँदैछौँ, यो सुखद पक्ष हो। म यस बेला हाम्रा प्रिय नेता जननायक बीपी कोइरालालाई सम्झन चाहन्छु। एकजना पत्रकारले एक पटक उहाँलाई सोधे, तपाईँ आफूलाई नेपाली जनताले कसरी सम्झनु हुन्छ भन्ने चाहनुहुन्छ? बीपीले भन्नुभयो, मैले जनताको घाँटीमा अड्केर बसेको कुरालाई सार्वजनिक गर्ने प्रयास गरेँ, त्यही रूपमा मलाई सम्झनु भए हुन्छ भन्नुभएको थियो। गएको 5 वर्षमा जनताले घाँटीसम्म आएर अड्केको कुरालाई हामीले कुन हदसम्म यो सदनमा उजागर गर्न सक्यौँ, इतिहासले अवश्य मूल्याङ्कन गर्ने नै छ। हामीले उठाएका कुराहरू
कति कार्यान्वयन भए कति भएनन् जनताले मूल्याङ्कन गर्लान् नै। हामी मध्ये कति साथीहरूले टिकट पाउनु होला, कतिले जितौँला, कतिले हारौँला। यो सदनमा फेरि फर्केर आउन सफल हुने सबै साथीहरू अवश्य पनि जनताको पिरमर्का, राष्ट्रको वृहत हितलाई ध्यानमा राखेर काम गर्न सक्नु नै पर्छ भन्ने मेरो मान्यता छ। त्यो शुभकामना पनि छ। प्रजातन्त्रको सौन्दर्य पनि त्यही नै हो। यस अवसरमा सम्मान्य सभामुख महोदय लगायत सम्पूर्ण संसद सचिवालयप्रति आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा कुनै न कुनै रूपमा अवश्य भेट हुनेछ। धन्यवाद। जय नेपाल। माननीय श्री नारायण मरासिदी। सम्माननीय सभामुख महोदय, पोखराबाट बुटवल हुँदै सुनौली जोडिने सिद्धार्थ राजमार्ग देशको अत्यन्तै महत्त्वपूर्ण राजमार्ग हो। भारतबाट हजारौं सवारी साधनहरू गौतम बुद्धको जन्मस्थान लुम्बिनी हुँदै सुन्दर पर्यटकीय नगरी पोखरामा प्रत्येक दिन आउने गर्छन्। बाटो साँघुरो र अनगिन्ती घुम्तीहरू भएको हुनाले यो राजमार्गको स्तरोन्नति अति नै आवश्यक छ। तसर्थ डेडिकेटेड टु लेनको रूपमा यसको स्तरोन्नति गरियोस्। त्यसरी नै सभामुख महोदय, यही राजमार्गको स्याङ्जा पोखरा खण्ड अन्तर्गत भालु पहाडमा ढुङ्गा खसिरहने हुँदा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। समग्रमा भन्नुपर्दा त्यहाँको स्थिति अत्यन्तै गम्भीर छ, भयावह छ। तसर्थ राजमार्गमा ढुङ्गा खस्न नदिने प्रबन्ध गरिनु अत्यन्त आवश्यक छ र त्यहाँ बायो इन्जिनियरिङ टेक्निकको प्रयोग गरेर सिल्डिङ गरिनु जरुरी छ। त्यसरी नै त्यो प्रभावित क्षेत्रको सडक पनि अति नै बिग्रेको छ। त्यसो भएको हुनाले त्यसलाई कालोपत्री गर्नु पनि अपरिहार्य छ। त्यसो भएको हुनाले यो समस्या समाधानको लागि सम्बन्धित निकायको मैले गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय, अस्पताल र विद्यालय कलेजको नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीहरूको अध्ययन अध्यापनमा अवरोध भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र खोप कलेजहरूमा नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीको अध्ययन अध्यापनमा अवरोध भइरहेको छ। यसबारे सम्बन्धित मन्त्रीज्यूलाई सभामुख महोदयबाट के कस्तो प्रविधि त्यहाँ राख्नुपर्ने हो, जनताको सेवाको निम्ति, विद्यार्थीको सेवाको निम्ति, बिरामीको सेवाको निम्ति बन्दोबस्तको लागि, निर्देशनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, विश्व सुरक्षा अगुवाई, नाटो, क्वाड, औकस, 5 आँखा, आइपिएस, एमसिसी सम्झौता, एसपिपी जस्तै सैन्य मोर्चा होइनन्। संयुक्त राज्य अमेरिकी नेतृत्वको पुरानो विश्व सुरक्षा व्यवस्थाले विश्वमा द्वन्द्व, विनाश तथा युद्ध मात्रै निम्त्यायो। संयुक्त राज्य अमेरिकाले विश्वमा सधैँ एक ध्रुव र प्रभुत्वको वकालत गर्यो र अभ्यास गर्यो। त्यसको विपरीत बहुध्रुव तथा बहुपक्षीयता, विश्व शान्ति, सुरक्षा तथा स्थायित्वको लागि साझा अगुवाई एवं सहकार्य आदि उद्देश्यका साथ गत अप्रिल 18 देखि 21 सम्म चलेको बुआओ सम्मेलन भिडियो कन्फरेन्समा चिनिया राष्ट्रपति सी जिनपिङद्वारा विश्व सुरक्षा अगुवाई जीएसआई प्रस्तावित गर्यो। हरेक देश तथा महादेशले आफ्नो निर्णय आफै लिन स्वतन्त्र रहेको र सैन्य हस्तक्षेप अस्वीकार्य रहेको जीएसआईको अवधारणालाई सैन्य मोर्चाको रूपमा हामीले बुझ्नुहुन्न र कसैले यसरी बुझ्नु भएको छ भने त्यो भ्रम हटाउनु जरुरी छ। सभामुख महोदय, हिन्द प्रशान्त रणनीति आइपिएस अन्तर्गतको सहस्राब्दी चुनौती कर्पोरेसन अर्थात् एमसिसी सम्झौतालाई नेमकिपा लगायत देशका सचेत बुद्धिजीवीहरूले विरोध गर्दै आइरहेको हो। तर संयुक्त राज्य अमेरिकाको दलालीलाई आफ्नो स्वार्थ ठानेहरूले यसलाई एकदमै समर्थन गर्दै सित्तैमा आएको अनेक किसिमको गुणगान गरेर यसले देशमा सैन्य
देशलाई सैन्य मोर्चातर्फ लाने गइरहेको हुनाले यसको अझै हामीले विरोध गर्दै जानु आवश्यक छ। र साथसाथै साम्राज्यवादीहरूको अर्को हतियार एसपिपीलाई पनि गलत व्याख्या गरी हामीले यहाँ अहिले अगाडि नबढाउने मात्र निर्णय भएको सरकारको सार्वजनिक भयो, पत्र अहिले पनि सार्वजनिक भएको छैन, पत्रै लेखेको होइन कि निर्णय नै नगरेको होइन कि भन्ने लागिरहेको छ। यो एसपिपी अगाडि नबढाउने पनि यस्तो गलत काम, देशको सार्वभौमिकतामा आँच पुग्ने काम सरकारबाट हुनु हुँदैन र पत्र अविलम्ब सार्वजनिक गर्नुपर्छ। सभामुख महोदय, नागरिकता विधेयकमा यो अङ्गीकृत नागरिकता, वैवाहिक नागरिकता सम्बन्धी 2019 को संविधानको दोस्रो संशोधन 2032 मा 5 वर्ष राखिएको रहेछ। जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताएपछि पञ्चायत सरकारले फेरि 2038 मा त्यो 5 वर्षको अवधारणालाई हटाइयो र 2064 पछिको संविधान सभाले 2066 मा मौलिक हक समय सकियो, टुङ्ग्याउनुहोस्। मौलिक हक अधिकार सम्बन्धीको समितिमा 15 वर्षपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता दिने उल्लेख गरेको थियो। यो सबैलाई संविधानमा हामीले राख्न सकेनौँ। हामीले त संशोधन राखेका हौँ सभामुख महोदय। यसकारण यो नागरिकता विधेयकमा हामीले अझै विचार गर्नुपर्छ, पुनर्मूल्याङ्कन गर्नुपर्छ र यसलाई यतिकै पास गर्नुहुन्न र यसलाई राष्ट्रपतिबाट प्रमाणीकरण गर्न दिनुहुन्न भनेर हामीले जनताको आवाजलाई सम्मान गर्नुपर्छ। धन्यवाद। माननीय श्री खेमप्रसाद लोहनी, समय 3 मिनट। सम्मान्य सभामुखज्यू, धादिङ र गोर्खा जिल्लाको बीचमा पर्ने बुढी गण्डकी जलाशय युक्त जलविद्युत परियोजना 1200 मेगावाटको छ। सो परियोजनाको क्षतिपूर्ति र मुआवजाको कार्य अझै पनि बाँकी छ। जनताहरूको पुनर्स्थापनाको काम अझै बाँकी छ, सुरुवात नै भएको छैन र यो पुस्तौँदेखि सयौँ वर्ष अगाडिदेखि जनताहरूले उपभोग गर्दै आइरहेको दर्ताको प्रक्रियामा रहेको जमिनको क्षतिपूर्ति पाएको छैन। त्यो दर्ताको प्रक्रियामा रहेको जनताले उपभोग गरिरहेको जमिनको क्षतिपूर्ति र त्यहाँ बनेका संरचनाहरूको क्षतिपूर्ति, मुआवजा र क्षतिपूर्ति जनताले पाउन सकोस्, पुनर्स्थापनाको व्यवस्था होस्। सरकारको ध्यानाकर्षणको लागि म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। भूकम्पले क्षतिग्रस्त भवनहरूको, निजी भवनहरूको पुनर्निर्माणको पुनरावेदन कार्यालय बनेको छ। पुनर्निर्माण कार्यालय खारेज भएर पुनरावेदन कार्यालय छ। त्यो कार्यालयको अब 2 महिना मात्रै कार्यकाल बाँकी छ। 40,000 भन्दा बढी केसहरू चाहिँ बाँकी छ त्यो फैसला गर्नको लागि। त्यसकारण त्यो 40,000 भूकम्प पीडितहरूको केसको फैसला टुङ्गो लाग्ने गरी त्यो व्यवस्था सरकारले मिलाओस् या त्यो पुनरावेदन कार्यालयको म्याद अगाडि बढाओस्। र धादिङ जिल्लाको खास गरी उत्तरी क्षेत्रको लाइफलाइन धादिङबेसी साङकोस तिप्लिङ सोमदाङ सडक, यो बर्सातको समय र सरकारको ध्यान कम गएको, बजेट कम भएको कारणले त्यो सडक अत्यन्तै अलपत्र छ। त्यहाँ झन्डै जिल्लाको आधाभन्दा बढी जनताले त्यो सडकबाट सेवा लिने गरिरहेका छन्। अहिले यो बर्सातको मौसममा हिँड्नु परिरहेको छ। त्यो सडक, त्यसको चाहिँ यथाशीघ्र निर्माण हुने, धादिङबेसी सुनौला बजार फोसरीटार सडकको निर्माण हुने, धादिङबेसी सल्यानटार बसेरी लापा सडक, यी सबै उत्तरी क्षेत्रलाई, धादिङको उत्तरी क्षेत्रलाई चाहिँ सेवा दिने सडकहरू हुन्। ती सडकहरूको निर्माणको लागि सरकारको विशेष ध्यान जाओस्। म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, जाँदै प्रणालीको एउटा प्रमुख समस्या बारेमा बोल्दैछु। म केही दिन अगाडि मात्रै हारातालमा जाने अवसर मिलेको थियो। अब योभन्दा अगाडिको निकुञ्ज बनाएको छ सभामुख महोदय। अब त्यहाँ निकुञ्ज बनाएर 2-4 हजार बँदेल पालिया होलान्, 2-4 मृग पालिया होलान्। अब त्यो निकुञ्जलाई हटाएर त्यो मान्छेको बसोबास राख्नु पर्यो, त्यो निकुञ्जलाई पूर्वतिर लानु पर्यो, त्यहाँको जनताको आवाज सभामुख महोदय। किनभने त्यहाँ पुरै सिङ्गो प्रणालीलाई पाल्न सक्ने धाराले अब 2-4 हजार बँदेल पालेर हुँदैन सभामुख महोदय। अब आउने सरकारले, आउने यो सदनले एक्का राखोस्, प्रणालीको त्यो धारा निकुञ्जलाई मुहुको पूर्वतिर सारोस् र धारा निकुञ्जलाई त्यहाँ मान्छेको आबादी
हुने, मान्छेको बसोबास गर्ने, मान्छेहरूले व्यवसाय गर्ने, त्यहाँ 5 लाखदेखि 10 लाख मान्छेहरूले रोजीरोटी पाउँछन्, रोजगार पाउनेछन् सभामुख महोदय। मैले यही कुरा यहाँहरूलाई भविष्यमा यहाँहरूको ध्यान जाओस् भन्दै मेरो बिदा हुन्छु। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्छु। सर्वप्रथम मान्य श्री लक्ष्मी कुमारी चौधरी। सम्मान्य सभामुख महोदय, किसानको समस्या सदनमा पटक पटक उठाउने गरेको छु। गत वर्ष बेमौसमी वर्षाका कारण किसानको धान बालीलाई ठुलो नोक्सानी भएको थियो। आधाभन्दा बढी किसानहरूले धान बालीको राहत पाउन सकेको छैनन्। निम्न किसानलाई प्रति कट्ठा रु 315 का दरले दिने भनिएको छ। मध्यम किसानलाई प्रति कट्ठा 125, ठुला किसानलाई प्रति कट्ठा 75 को दरले दिने भनेर सरकारले व्यवस्था गरेको छ। यो रकम किसानको लागि अपमान हो सभामुख महोदय। यो रकमलाई बढाएर सम्बन्धित निकाय स्थानीय तहमा पठाउनुपर्छ। किसानलाई बैङ्कमा खाता खोल्ने बाध्यता भएको कारण झन्झटिलो प्रणाली भएको छ। राहत रकम थोरै, तर राहत बुझ्ने प्रक्रिया झन्झटिलो भएको कारण यसलाई सहज बनाउनको लागि स्थानीय तहमा किसानलाई प्रत्यक्ष रकम दिने व्यवस्था मिलाउन सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, आज यस संसद कार्यकालको अन्तिम शून्य समयमा मेरो आफ्नो भनाइ म राख्दैछु। हाम्रो यो कार्यकाल अलिक कठिन र ऐतिहासिक नै बन्यो सभामुख महोदय। दुई पटक संसद विघटन ओली सरकारबाट भयो। सर्वोच्च अदालतले संविधान जोगाउने काम गर्यो र हामीले हाम्रो कार्यकाल पुरा गर्न पायौँ। जनताका अपेक्षित काम गर्न सकिएन होला। कहिले संसद विघटन त कहिले लामो समयसम्म विपक्षी दलबाट संसद अवरुद्ध। तर मेरो विश्वास छ आउँदा संसदबाट धेरै काम पुरा हुनेछन्। मेरो शुभकामना पनि छ। अर्को कुरा सभामुखज्यू, अहिले डेङ्गु रोग व्यापक फैलिएको छ। जनताहरू पीडित भएका छन्। यो अवस्थामा सभामुख मार्फत स्वास्थ्य मन्त्रालय र सरकारसँग डेङ्गु रोग नियन्त्रणका लागि ध्यान पुर्याउनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री लाल प्रसाद सावा लिम्बू। सम्मान्य सभामुख महोदय, नदी नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आर्थिक वर्ष 2067-68 देखि जनताको तत्परता कार्यक्रम सुरु गरिएको छ। सुरु भएदेखि हालसम्म देशभर जनताको तत्परता कार्यालयहरूले कार्य गरिरहेको, तर नदी नियन्त्रण गर्ने कार्य 20% भन्दा प्रगति हुन सकिरहेको छैन। झापा जिल्लामा तत्परता कार्यालयको कार्यक्षेत्रभित्र कन्काई, बिरिङ, रतुवा, मावा, मेची र कमल नदी थिए। गठबन्धन सरकार बनेपछि गत वर्षको बजेटबाट रतुवा, मावा, मेची र कमल नदी कार्यक्षेत्रबाट हटाइएको छ। म यसप्रति घोर आपत्ति प्रकट गर्दछु। मैले प्रतिनिधित्व गरेको क्षेत्र पश्चिममा कमल नदी रहेको छ। हरेक वर्ष मौसममा बाढी र पानीको बहावले कमलको पूर्वी किनारा कमल बनियानी क्षेत्रमा सार्वजनिक सम्पत्तिको ठुलो क्षति हुने गरेको छ। तसर्थ क्षति रोक्न व्यवस्थित नदी नियन्त्रण कार्यलाई निरन्तरताका लागि विशेषतः कमल नदी लगायत छुटेका समेतलाई जनताको तत्परता कार्यालयको कार्यक्षेत्रभित्र पुनः राख्नका लागि म जोरदार माग गर्छु। धन्यवाद। माननीय श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, संसदको कार्यकालको करिब अन्तिम समयको शून्य समयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। निर्माणाधीन राजमार्गहरू जोखिम मार्ग बनिरहेका छन्। राजमार्गमा यात्रा गर्ने आम नागरिकहरूको जीवन असुरक्षित बनेको छ। राजमार्ग निर्माणमा सरकारको गम्भीरता देखिएको छैन। जिल्लामा निर्माण र स्तरोन्नति भएका सडकका नालीमा ढक्कन नलागेका कारण 11 वर्षको बालकले ज्यान गुमाउनु परेको पोखराको घटनाले सरकारलाई कतै दुखेको छैन। पोखरा 21मा निर्माणाधीन दमसादी घाटको पुल करिब 7 वर्ष हुन लाग्यो, सम्पन्न भएको छैन। पुल नबनेका कारण यहाँका बासिन्दाहरूले कष्टकर जीवन बिताउनु परेको छ। समयमा निर्माण सम्पन्न गर्नका लागि धेरै पटक सरकारलाई झकझकाउँदा कुनै सुनवाई भएको छैन।
तत्काल निर्माण कार्य सुचारू गर्न सरकारको ध्यानाकर्षण गर्दछु। उच्च माध्यमिक तह 11-12 विद्यालय तहमा गाभिएपछि साबिक उच्च मावि तहका शिक्षकहरूमाथि राज्यद्वारा विभेद भएको छ। उहाँहरूका सम्पूर्ण मागहरू माननीय श्री बीना कुमारी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, नेपालीहरूको प्रमुख चाडहरू हाम्रो सामु आइरहेको छ। चाडबाड आउनु निम्न वर्गको जनताको लागि आकाशिएको बजार भावको कारण सकसपूर्ण छ। यस्तो अवस्थामा निम्न वर्गको जनताले सस्तो र सुलभ तरिकाले सामान खरिद गर्नको लागि सडक व्यापारी एक उत्तम स्थान हो। तर सडकमा व्यापार गरी जीविकोपार्जन गर्ने सबैभन्दा आधारभूत वर्गका अनौपचारिक क्षेत्रका श्रमिकहरूको लागि क्षेत्र निर्धारण नगरी विस्थापन गर्ने कार्य भइरहेको छ। यसलाई सम्बन्धित निकायले दैनिक रूपमा समय र क्षेत्र निर्धारण गरी व्यवस्थापन गर्न जरुरी छ। त्यसैले सडक व्यापारका श्रमिकलाई पनि राहत हुने र निम्न वर्गका जनतालाई पनि सहज हुने भएकोले सम्बन्धित निकाय र सरकारको ध्यान आकर्षण गर्दछु। अन्तिममा सम्पूर्ण नागरिकहरूमा आउने प्रमुख चाडहरूको अग्रिम शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद। माननीय श्री बीना देवी बुढाथोकी। सम्माननीय सभामुख महोदय, यति बेला देशमा डेङ्गु रोगको महामारीले भयावह रूप लिन थालेको छ। 12,000 भन्दा बढीमा सङ्क्रमण भएको पुष्टि भएको छ भने एक दर्जन मानिसको मृत्यु भएको कुरा आएको छ। यसलाई समयमा नियन्त्रण गर्न सकिएन भने यसले कोरोना महामारीपछि ठुलो जनधनको क्षति पुर्याउने छ। यसतर्फ सरकारको बेलेमा ध्यान पुग्न जरुरी छ। सभामुख महोदय, यसै गरी स्वास्थ्य मन्त्रालयले डेङ्गु परीक्षणको लागि एकरूपता कायम गर्न निर्णय गरेको 1 हप्ताभन्दा बढी हुँदा समेत अस्पतालहरूले मनोमानी किसिमले परीक्षण शुल्क लिँदै गरेको कुरा आजसम्म पनि सुन्नमा आएको छ। यसलाई कडाइका साथ नियमन र अनुगमन गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, संविधान सम्मत आवश्यक कानुन निर्माण र संघीयता कार्यान्वयन संसदको यस कार्यकालको मुख्य काम थियो। दुवै काम आंशिक रूपमा अझै बाँकी छन्। विश्वविद्यालय समावेशिता लगायत महत्त्वपूर्ण विषयमा दर्ता भएका प्रस्ताव र प्रश्नहरूमाथि सरकारको अनिच्छाले संसदको विषय बन्न सकेन। संघीय प्रणाली र संविधानले माग गरे अनुसार नेतृत्व नागरिक र राज्यका निकायहरूको प्रवृत्ति परिवर्तन हुन नसक्दा दोष प्रणालीमाथि र प्रहार उपलब्धिमाथि हुन थालेको छ। यी प्राप्त उपलब्धिको रक्षा र संस्थागत विकास अनि कमीहरूको सम्बोधन आगामी निर्वाचनमा सबै दल, उम्मेदवार र मतदाता समेतको प्राथमिकतामा पर्न सकोस् र संविधानको पूर्ण कार्यान्वयनका लागि बाँकी कानुनको निर्माण, संविधान घोषणाको 10 वर्षमा यसको आवश्यक पुनरावलोकन र कानुनहरूको समय अनुकूल संशोधन गर्दै संघीयताको पूर्ण कार्यान्वयनमा अब निर्वाचित हुने संसद पूर्णतः सफल होस्। सबैमा हार्दिक शुभकामना। माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड दसैँ तिहार र छठ नजिकिँदै रहँदा सानो पुँजी लाएर स्वरोजगार गरी खाने स्वरोजगार व्यापारीहरू बिचल्लीमा परेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको महानगरपालिकालाई सफा र सुन्दर बनाउन अभियान सही छ। उहाँले गरेको काम ठिक छ र गर्न पनि पर्छ। तर दैनिक जालादारी गरी खाने तथा स्वरोजगार व्यापार गरी खाने श्रमिकलाई चाडबाडको मुखमा बेरोजगार र भोकभोकै बनाउने काम ठिक भएन। व्यवस्थित नगरी विस्थापित गर्दा ठुलो समस्या देखिएका कारण स्वरोजगार श्रमिकलाई दीर्घकालीन व्यवस्थापन गर्ने योजना बनाउँदै तत्काल चाडबाडको मुखमा समय सारणी मिलाएर खुल्ला ठाउँहरूमा रोजगार व्यापार गरी खाने निश्चित समयका लागि व्यवस्था गरियोस् भनी सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै श्रमिक पञ्जीकरण र अनौपचारिक क्षेत्रका श्रमिकको लागि सामाजिक सुरक्षा, श्रमिक पञ्जीकरण, निर्माण लगायतको काममा यथाशीघ्र व्यवस्था गर्न माग गर्दछु। साथै आज कार्यकालको अन्तिम पटक बोलिरह माननीय श्री विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुलाई सिमाना बनाएर बग्ने दुधकोशी नदीमा एसियाली विकास ब्याङ्कको सहयोगमा विद्युत आयोजना अध्ययन भयो।
635 मेगावाटको उक्त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेपछि तत्कालीन केपी शर्मा ओलीको सरकारले थन्किएर बसेको त्यो फाइललाई निकालेर यो परियोजना निर्माणको काम अघि बढायो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीको रूपमा दर्ता भएर काम अगाडि बढ्यो। मुआब्जाको सूचना समेत प्रकाशित भयो। तर देशमा अध्ययन भएका आयोजनाहरूमध्ये अत्यन्त सस्तो र जनताको क्षति अत्यन्तै कम गर्ने वातावरण हिसाबले अनुकूलको यो परियोजना गठबन्धन सरकार आइसकेपछि काम ठप्प भएको छ। जनताका जग्गाहरू रोक्का भएका छन् तर काम अघि बढेको छैन। म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री विष्णु शर्मा। सम्मानीय सभामुख महोदय, मेरो यो 5 वर्षको कार्यकाल आज बोल्ने सुन्ने समयको अन्तिम भएको छ। सबै मान्यज्यूहरूलाई सम्झना र शुभकामना छ। के अरे निर्वाचित भएर आउने मान्यज्यूहरूलाई। मुक्त कमैया कमलरीको तत्कालीन सरकारले 2065 साल भदौ 21 गते मुक्त हलिया घोषणा गरेको 14 वर्ष पुगिसकेको छ। मुक्त कमैया हलियाको समस्या जस्ताको तस्तै छ। मुक्त हलियाहरू सरकारले व्यवस्थापन गर्न नसके साहुको घरमा फेरि बाध्य भएर हलिया हुने बाध्य देखिएको छ। उनीहरू घर घाटका भएका छन्। कमैया कमलरी हलिया सरकारले कुनै तयारी नगरी मुक्त गर्यो। कमैयाहरू सहरको बीच भागमा जमिनमा बस्दथे। जब कमैया हलिया मुक्त घोषणा राज्यले गर्यो तर कमैया मुक्त भएनन् कि जमिनदार मुक्त भए। किनभने करोडौँ पर्ने जमिन पुस्तौदेखि बसोबास गरेका कमैया हलिया माननीय श्री शान्ता चौधरी। सम्माननीय सभामुख महोदय, देशमा राजनीतिक परिवर्तनहरू धेरै भए। यो देशको कमैया कमलरी भूमिहीन सुकुम्बासी लगायतको जीवनमा कहिले परिवर्तन आउन सकेन। यो संसद सुरु भएको पहिलो दिनदेखि आज अन्तिम दिनसम्म म यो कुरा चिच्चाइरहेको छु, उठाइरहेको छु। निर्वाचन पछिको सरकारले आयोग बनाएर समस्या समाधानतर्फ उन्मुख भइसकेको थियो। तर परमादेशी गठबन्धन सरकार आएपछि सबै भत्ताभुङ्ग भयो। यही समुदायको मुक्तिको नारा दिएर जनयुद्ध गर्नेहरू विगत 20 वर्षदेखि लगातार सरकारमा छन्, कुनै सिनको भाँचेनन्। अहिले सुनेको छु सुकुम्बासीहरूलाई कानुनी रूपमा कुनै पनि हैसियत नहुने निस्सा बाँडेर लाज पचाउनको लागि गठबन्धन सरकारले फेरि ती गरिबहरूलाई हिस्सा पार्ने काम गरिरहेको छ भनेर यदि मैले सुनेको सही हो भने यो किसिमको ठगी गर्ने सरकारलाई जनताले दण्डित गर्नेछन्। अब यो समुदायले विद्रोह गर्नुको कुनै विकल्प छैन। धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय, हामी असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्ने मुलुक हौँ र हामीले असंलग्न परराष्ट्र नीति लिएर सबैसँग मित्रता कायम गरी आफ्नो देश निर्माण गर्ने, जनताको भलो गर्नुपर्नेमा हामी बढी बाहिरतिरका चर्चामा बढी लाग्यौँ कि जस्तो लाग्छ। र यो भाषण गरेर मात्रै, नारा दिएर मात्रै जनताको उत्थान हुँदैन। जनताको विकासका लागि, जनताको कामका लागि जसरी लाग्नु पर्थ्यो, जसरी हामी जानु पर्थ्यो त्यो चाहिँ हुन सकेका छैन। कुनै पनि दलको त्यो हुन सकेका छैन। चुनावका बेलामा नारा दिने, सबैका कुरा उठाउने मात्रै कुरा हो, तर सत्तामा भएको बेलामा जे गर्नु पर्थ्यो त्यो भएको छैन। मल नपाएर हाहाकार छ कुनै पनि सरकारको बेलामा। यस्तो परिस्थिति छ। त्यसो भएको हुना समय सकिहाल्यो।
माननीय श्री समिना हुसेन। सम्माननीय सभामुख महोदय, निर्वाचन प्रणाली चाहिँ संविधानमा भएको व्यवस्था हो, यसलाई हामी मान्यता दिन्छौँ सम्माननीय सभामुख महोदय। तर यो संविधानमा चाहिँ प्रतिनिधि सभाको अवधि 5 वर्षको तोकिएको छ सम्माननीय सभामुख महोदय। अनि यस प्रतिनिधि सभाको अवधि चाहिँ फागुन 2079 फागुन 20 गते पुग्ने भए तापनि अहिले यत्रतत्र भन्दा पनि अझै संसदमा नै अन्तिम भनेर चाहिँ यो प्रतिनिधि सभा विघटनको कुरा चाहिँ आइरहेको छ। यदि यसो हो भने चाहिँ फेरि पनि संविधानलाई मिच्ने काम हुनेवाला छैन र सम्माननीय सभामुख महोदय, संवैधानिक व्यवस्थालाई चाहिँ उल्लङ्घन गर्ने अधिकार कोसँग छ र संविधान भन्दा माथि चाहिँ यस देशमा अरू कुनै संयन्त्र व्यवस्था छ भनेदेखि हामीलाई अवगत गराइदिनु हुन चाहिँ सम्मानित सदनमा चाहिँ सभामुख मार्फत सम्बन्धित निकायलाई चाहिँ म अनुरोध गर्छु। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, मुलुकका 29,035 सामुदायिक विद्यालयका 443 जना लेखापाल र 35,300 जना कार्यालय सहयोगी अन्य कर्मचारीसँग काम गरे पनि सो अनुसार सेवा सुविधा नपाइरहेको अवस्था छ। 79/5/1 गतेदेखि तिनीहरू आन्दोलनमा उत्रेका छन्। लेखापालले 13,500 र कार्यालय सहयोगीले 8,000मा काम गर्नु परेको छ। अन्य कर्मचारी सरह र श्रम ऐनले व्यवस्था गरे अनुसार उनीहरूले सुविधा नपाउनु दुःखद कुरा हो। उनीहरूको आन्दोलनको जायज माग पुरा होस् भने म सरकारसँग सम्माननीय सभामुख महोदय मार्फत जोरदार माग गर्न चाहन्छु। यसै गरी दिवा खाजाका लागि प्रति विद्यार्थी 15 रुपियाँ व्यवस्थापन भए पनि रेडिमेड र सुक्खा खाजा खुवाउन विद्यालयहरू बाध्य छन्, किनभने खाजा व्यवस्थापन खर्च त्यसमा राखिएको छैन। सम्माननीय सभामुख महोदय, नेपाली जनताका लागि 41 प्रकारका औषधि फ्रीमा औषधि वितरण गर्ने भएको भए पनि हाल नेपाल औषधि लिमिटेडले 2,75,00,000 पैसा यसपालिको बजेटमा माग्दा नदिएर थप 20 प्रकारको औषधि बनाउन असमर्थ भएको छ र त्यसका लागि म सम्माननीय सभामुख महोदय मार्फत बजेट व्यवस्थापनको लागि अनुरोध गर्न चाहन्छु। माननीय श्री सर्वत आरा खानम। सम्मानीय सभामुख महोदय, लगभग 7.5 लाख युवा युवतीहरूले नागरिकता नभएका कारण धेरै दुःख पाइरहेका छन्। सम्मानीय सभामुख महोदय, बाटा सम्मानीय राष्ट्रपति ज्यूद्वारा नागरिकता विधेयकलाई छिटै प्रमाणीकरण गरिदिनु माग गर्दछु। त्यो जनता नागरिक भएपछि नागरिक भएर बसेछन्, यिनको दुःख बुझिदिनु राष्ट्रपतिजीलाई म भन्न चाहन्छु। दसैँको मुखमा व्यापारीहरूले उत्तरको नाकाबाट सामान रोकेकोलाई सिमाना खुला गरिदिनु अनुरोध गर्दछु। शिक्षा र स्वास्थ्य सबैको पहुँच र निःशुल्क गरिदिनु सरकारसँग अनुरोध गर्दछु। जय नेपाल। माननीय श्री सीताराम महतो। सम्मान्य सभामुखज्यू, सुनसरी जिल्लाको सदरमुकाम इनरवा नगरपालिकाबाट 24 किलोमिटरको बाटो इनरवा कप्तानगञ्ज ठेका लागेको 8 महिना भइसक्यो। सो बाटो 3वटा गाउँपालिका अन्तर्गत बिचबाट जाने बाटो हो। त्यो बाटो सुचारू काम अगाडि बढेको छैन। सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। साथै इटहरी उपमहानगरपालिकाको सेहरा खोला र टेङ्ग्रा खोला, रामधुनी नगरपालिकाको दत्किचा खोला र इनरवा नगरपालिकाको सुनसरी खोला र देवानगञ्ज गाउँपालिका र हरिनगरा गाउँपालिकाबाट बग्ने सुनसरी खोला र बुढी खोला वर्षौँ वर्ष वर्षाबाट कटान र किसानहरूको खेती कटान भइरहेको अवस्था छ। त्यसको तत्पनको व्यवस्था गर्नुपर्छ र म बारम्बार सदनमा यी कुराहरू उठाउँदा आजसम्म सुचारू हुन सकेका छैन। थोरै रकम भए पनि यसपालि सुनसरी योजना सिँचाइ योजनामा रकम छुट्याएको छ। सुनसरी मोरङ सिँचाइ योजनालाई
सम्बन्धित मन्त्रालयबाट। माननीय डाक्टर सूर्य प्रसाद पाठक। सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको कुसमिसेरा राङखानी बरेङ शान्तिपुर सडक खण्डको कुसमिसेरा राङखानी देवलधारासम्मको 10 किलोमिटर सडक 2078 साल असोजसम्म कालोपत्री सम्पन्न गर्ने गरी शर्मा क्यारामान जेबी निर्माण कम्पनी लिएको, तर अहिलेसम्म भौतिक प्रगति विवरण 54% मात्र रहेको छ। निर्माण व्यवसायीको लापरवाहीले उक्त सडक अल्पत्र परेको छ। अघिल्लो 1 वर्षको प्रगति विवरण त शून्य प्राय थियो। ठेक्का सम्झौता गरेर सडक अल्पत्र पार्ने, उक्त कम्पनीलाई कारबाही गर्न, जनताको जीवनमाथि खेलवाड गर्ने यस्ता कम्पनीलाई कालो सूचीमा राख्न सरकारको ध्यानाकर्षण गराउँदै नयाँ प्रक्रियाबाट भए पनि उक्त सडकको कार्य यथाशक्य सम्पन्न गर्न सरकार समक्ष माग गर्दछु। सभामुख महोदय, बागलुङ बजारदेखि बागलुङको दक्षिण भेग जोड्ने सडक गलुवा भन्ने ठाउँमा पहिरो गएको कारणले लामो समयदेखि अवरुद्ध हुँदा त्यस भेगका जनतालाई निकै दुःख भएको छ। पहिरो गएको 14 महिना हुँदा र धेरै पटक प्रदेश सरकार र सङ्घ सरकारलाई अनुरोध गर्दा कुनै जिम्मेवारी वहन नगरेको कुराप्रति खेद प्रकट गर्न चाहन्छु। म उक्त सडक खण्डमा अविलम्ब बजेट विनियोजन गर्नका लागि सङ्घीय सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा 2071 सालमा भीषण बाढी आयो। त्यो बाढी पीडितहरूले अहिलेसम्म पनि राहत पाउन सकेनन्। सम्माननीय सभामुख महोदय, 9 वर्ष भयो। जनता त्यो बाढी पीडितहरूलाई भूकम्प पीडित छ र क्षतिपूर्ति दिने नेपाल सरकारले निर्णय पनि गर्यो, तर अहिलेसम्म पनि त्यो कार्यान्वयन हुन सकेन। त्यही कारण जनतामा विभेद गरियो। हामीहरूले विभेदमा पऱ्यौँ। सम्माननीय सभामुख महोदय, म सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। साथसाथै 27 अक्टोबर 2009मा नेपाल भारत बीचको द्विपक्षीय वाणिज्य सन्धि अनुसार बर्दिया जिल्लाको सदरमुकामबाट व्यापारको लागि नाका खोल्ने भन्ने निर्णय गर्यो। त्यो पनि अहिलेसम्म 12 वर्ष भयो कार्यान्वयन भएन। कुनै निर्णय 9 वर्ष कार्यान्वयन हुँदैन, कुनै 12 वर्ष कार्यान्वयन हुँदैन। म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। निर्णय नै नगरौँ या त निर्णय गरेपछि कार्यान्वयन गर्नेपट्टि लागौँ। त्यसलाई फेरि सबैतिरबाट उदासीनता भयो भने जनतामा निराशा आउँछ। हामी धेरै नै मर्काउँछौँ। धन्यवाद। माननीय श्री हिरा गुरुङ। सम्माननीय सभामुख महोदय, आज यो सदनको अन्तिम घडीमा आएर मलाई बोलौँ कि नबोलौँ जस्तो लाग्यो, तर यो मनले मानिन। त्यसैले आज म कुनै विकास र योजनाहरूको बारेमा बोल्न गइरहेको छैन। 3 करोड जनताको भावनाको प्रतिनिधित्व गरेको सम्मानित सदनको गरिमा र ऐतिहासिक महत्त्वलाई क्षति हुने जुन कार्यहरू गर्न खोजिँदैछ त्यो अत्यन्त खेदपूर्ण छ। पहिलो कुरा, निर्वाचन आयोगले संसदको समय अवधि तोक्न मिल्दैन, किनकि संविधानले आवधिक निर्वाचनको समय 5 वर्षको हुनेछ भनिसकेपछि संसदको समय सकियो भन्न सक्ने हैसियत निर्वाचन आयोगलाई कसले दियो? के संविधानमाथि हो निर्वाचन आयोग? दोस्रो कुरा, सांसदहरूलाई संसद सचिवालयले सांसदहरूले भत्ता खाए, लोगो चिनो दिने भन्ने कुराहरू अखबारमा आए। सचिवालयले यस्तो भनिरहँदाखेरि यो दलित र तुच्छ शब्दहरू बोल्न मिल्छ? यति भन्दै गर्दाखेरि मैले व्यक्तिगत रूपमा आक्रोश व्यक्त गरेको होइन। सम्मानित सदनका सांसद माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। मान्य अर्थमन्त्री जनार्दन शर्मा, गणतन्त्र कोरियाको इन्चेनमा आयोजना हुने हरित जलवायु कोष ग्रिन क्लाइमेट फुड फन्ड GCF को विश्वव्यापी सम्मेलनमा सहभागी हुन मिति 2079 भदौ 26 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। शङ्करदास बैरागी, मुख्य सचिव, मिति 2079 5/26। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई प्रतिनिधि सभामा उत्पत्ति भएको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079, बिमा विधेयक 2079 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देशहरू टेबल गर्न अनुमति दिन्छु।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री श्री पम्फा भूषाललाई न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष पेश गर्दछु। धन्यवाद। प्रतिनिधि सभाको अर्को बैठक आजै आधा घण्टापछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।